हेलो युट्युब। आज म कुरा गर्नेछु कोरियन सर्भाइभल ड्रामा स्क्विड गेम सिजन 1 को बारेमा, जहाँ 456 डेस्परेट मान्छेहरू एक मिस्टेरियस एन्ड डेडली गेममा 45.6 बिलियन वनको लागि लड्नेछन्। तर यो गेम यति सिम्पल पनि छैन, किनकि जित्नेले त 45 बिलियन पैसा पाउँछ, तर हार्नेले आफ्नो ज्यान गुमाउनेछ। यो सिरिजले ग्रिड, सर्भाइभल अनि ह्युमन नेचरको डार्क साइड देखाउँछ। सो कहानी सुरु हुन्छ जिहुनको लाइफबाट। उसको जब छैन, ग्याम्बलिङ एडिक्ट छ अनि ऋण लिएका साहुहरूबाट लुक्दै भाग्दै बसेको छ। श्रीमतीसँग त पहिले नै डाइभोर्स भइसक्यो, अब छोरीको कस्टडी पनि गुमाउने खतरामा छ। एक दिन एक मिस्टेरियस मान्छेले सबैमा उसलाई एउटा कार्ड दिन्छ अनि एक गेममा जोइन गर्ने अफर गर्छ विथ अ मासिभ क्यास प्राइज। डेस्परेट जिहुनले यो अफर एक्सेप्ट गर्छ, तर उसलाई थाहा छैन उसको यो डिसिजन कति डेन्जरस हुनेछ। गेम एउटा मिस्टेरियस आइल्यान्डमा हुने थियो जसको बारेमा कसैलाई थाहा छैन। सो उसलाई ती गेम खेलाउने मान्छेले बेहोस गराएर त्यो आइल्यान्डमा ल्याउँछन्। जिहुनले त्यहाँ अरू 455 खेलाडीसँग गेममा भाग लिँदै थियो, सबै ऊ जस्तै गरिब र फाइनेन्सियल क्राइसिसमा डुबेका। गेम सुरु हुनु पहिले सबै खेलाडीलाई नम्बर लेखेको जर्सी दिइन्छ। यिनीहरूलाई मोनिटर गर्ने गार्ड्स पिङ्क ड्रेसमा हुन्छन् भने यो पुरै गेम खेलाउने लिडर ब्ल्याक ड्रेसमा, जसलाई फ्रन्टम्यान भनिन्छ। गेम सुरु हुनु पहिले यिनीहरूले रुल सम्झाउँछन्। रुल सिम्पल छ तर डेडली। इन्स्ट्रक्सन फलो गर या फेरि मर। यो सेटअपले नै चिलिङ टोन सेट गर्छ। सायद अब केही काण्ड मचिनेवाला छ र त्यसको लागि हामीलाई धेरै बेर कुर्नु पनि पर्दैन। सिरिजको पहिलो गेम हो रेड लाइट ग्रिन लाइट। गेमको रुल सजिलो छ। एक क्रिपी जायन्ट डलले रेड लाइट ग्रिन लाइट भन्ने थिए। ग्रिन लाइटमा दौडिनु पर्छ भने रेड लाइटमा रोकिने। यदि कोही रेड लाइट भन्दा पनि मुभ गर्यो भने गेमबाट एलिमिनेट हुनेछ, जसको मतलब ऊ मारिनेछ। अब प्लेयरहरूलाई गेमबाट एलिमिनेट हुने भनेको मर्ने हो भन्ने थाहा थिएन। सो फर्स्ट गेममा प्यानिक मचिन्छ र अलमोस्ट आधा प्लेयर मर्छन्। यहाँ हामी अरू इम्पोर्टेन्ट क्यारेक्टरसँग पनि भेट्छौँ, लाइक स्याङ्गो, जो जिहुनको चाइल्डहुड फ्रेन्ड, एक फेल्ड बिजनेसम्यान हो। एउटा बुढो मान्छे, प्लेयर 001, एक नर्थ कोरियाबाट भागेर आएकी केटी, प्लेयर 067, अनि एक इनोसेन्ट पाकिस्तानी माइग्रेन्ट वर्कर, अली। पहिलो गेमपछि प्लेयर सक्ड छन्, किनकि उनीहरूलाई थाहा थिएन गेमबाट एलिमिनेट हुनुको मतलब मृत्यु हो। पहिलो गेममा मृत्युको नाङ्गो नाच देखेपछि सबै डराइरहेछन्। अब पालो थियो भोटिङको, किनकि गेमको रुल अनुसार पहिलो गेम पछि प्लेयरलाई यो गेम कन्टिन्यू गर्ने कि घर फर्किने भोटिङ गर्ने अप्सन थियो। सो पहिलो गेमको भयानक दृश्यले डराएका धेरै जसो प्लेयरले गेम नखेल्ने भनी भोट गर्छन् र आफ्नो दुनियाँमा फिर्ता आउँछन्। तर बाहिर आएपछि रियलाइज गर्छन् उनीहरूको यो दुनियाँ गेमको दुनियाँभन्दा अझ धेरै भयावह छ। सो बाहिर आएका सबै जसो प्लेयर फेरि गेममा फिर्ता जान्छन्। जिहुनको लाइफ अझै खराब हुँदैछ। ऋण बढिरहेछ, साहुहरूसँग लुक्दै भाग्दै हिँड्ने, बिमार आमा अनि बाँकी एउटा छोरी पनि गुमाउने डर। त्यही माथि उसको पुरानो साथी पनि गेममै छ। ऊ गेमबाट फिर्ता आउने बित्तिकै पुलिसमा रिपोर्ट गर्न गएको थियो, तर त्यहाँ उसको कहानी कसैले पत्याउँदैनन्, सिवा यो डिटेक्टिभले, किनकि केही वर्ष पहिले उसको दाइ पनि मिस्टेरियस तरिकाले गायब भएको थियो र गायब हुनु पहिले उसँग पनि जिहुनले देखाएको जस्तै एउटा कार्ड थियो। सो उसले आफ्नो खोज तलास सुरु गर्छ। उता नो अप्सन लेफ्ट, जिहुन पनि गेममा फिर्ता जान्छ। यो पल्ट जिहुनले सबभन्दा पहिले स्याङ वू, प्लेयर 001, प्लेयर 067 र अलीसँग मिलेर एउटा टिम बनाउँछ, ताकि बाँकी पछि आउने गेममा उनीहरूलाई मिलेर पार गर्न सजिलो होस्। अरू प्लेयरले पनि आफ्नो टिम बनाउन सुरु गर्छन्। अब दोस्रो गेम थियो हनीकम। यो गेममा प्लेयरहरूले डिफ्रेन्ट सेप चुज गर्न पाउँछन्, तर किनकि कसैलाई थाहा थिएन गेम के हुनेवाला छ, सो जिहुनले अम्ब्रेला चुज गर्छ। अब यो गेममा प्लेयरलाई आफूले चुज गरेको सेप त्यो हनीकम बिस्कुटबाट जस्ताको तस्तै निकाल्नु थियो र सबैभन्दा गाह्रो सेप हुन्छ अम्ब्रेला। जसो तसो ट्रिक लगाएर जिहुनले पनि अम्ब्रेला सेप निकाल्छ, तर अरू प्लेयर जसले त्यो सेप निकाल्न सकेनन् सबैलाई गार्डले मारिदिन्छन्। यो गेममा स्ट्राटेजी अनि प्यासेन्स चाहिन्छ, तर गेमसँगै टेन्सन पनि बढ्न थाल्छ। प्लेयर पिच डिस्ट्रस्ट सुरु हुन्छ अनि गेमको ब्रुटालिटी क्लियर हुन्छ। बाहिर प्लेयर सर्भाइभलको लागि एकअर्कालाई अट्याक गर्न थाल्छन् र हामी ह्युमन नेचरको डार्क साइड देख्न थाल्छौँ। अब तेस्रो गेम हुन्छ थग अफ वार।
यो गेममा 2 टिम बीच रस्सी तान्ने कम्पिटिसन हुन्छ। जित्ने त बच्यो, तर हार्ने त्यो क्लिफबाट खसेर मर्नेछन्। जिउनको टिम एकदमै कमजोर थियो, तर यो गेम तागतको मात्र नभएर स्ट्राटेजीको पनि हुन्छ। सो प्लेयर 001 को बुद्धि अनि स्याङ्गुको स्ट्राटेजीले गर्दा उनीहरूको टिम कमजोर भए पनि गेम जित्छन्। यही बीच हामी त्यो आइल्यान्डमा चलिरहेको इलिगल अर्गान र्याकेटको बारेमा पनि थाहा पाउँछौँ। केही गार्ड मिलेर यो धन्दा चलाइरहेथे। उनीहरूले खेलाडीलाई नमारेर घाइते मात्र बनाउँथे अनि पछि उनीहरूको अङ्ग निकालेर ब्ल्याक मार्केटमा बेचिन्थे। यसको लागि उनीहरूलाई प्लेयर 111ले हेल्प गर्दै थियो, जो कि डक्टर हुन्छ, र यसको बदला गार्डले उसलाई नेक्स्ट गेम के हुनेवाला छ पहिले नै भनिदिन्थे। उता रेस्टिङ रुममा केही प्लेयर बीच झगडा हुन्छ, जसमा प्लेयर 101ले झुक्केर एकजनालाई मारिदिन्छ अनि बल्ल उनीहरूलाई थाहा हुन्छ गेम बाहिर प्लेयर मरे पनि उनीहरूको प्राइज मनी बढ्छ। अब के चाहियो? जब राति लाइट अफ हुन्छ अनि क्यास सुरु हुन्छ। प्लेयरहरू एक अर्कालाई मार्न जानवर जसरी अट्याक गर्छन्, बट एट द एन्ड गार्ड्स आउँछन् र यो तमासा रोकिन्छ। सिरिजको चौथो गेमको लागि उनीहरूले आफ्नो पार्टनर चुज गर्नुपर्छ। सो सबैले सकेसम्म आफ्नो साथी या विश्वासिलो मान्छे रोज्छन्, तर गेमको ट्विस्ट झनै खतरनाक हुन्छ। यो गेममा प्लेयरहरूले आफूले चुज गरेको पार्टनरसँगै गोली खेल्नुपर्ने हुन्छ र जसले हार्छ त्यो मर्छ। यो एपिसोड इमोसनल्ली डेभिस्टेटिङ छ। यो गेमले फ्रेन्डसिप, ट्रस्ट अनि सेक्रिफाइसको थिम एक्सप्लोर गर्छ। प्लेयरहरूको ब्याक स्टोरिज थाहा हुन्छ, लाइक प्लेयर 067 को नर्थ कोरिया स्केप, स्याङ्गुको फाइनेन्सियल रुइन अनि अलीको एक्सप्लोइटेसन। जिहानले प्लेयर 001सँग खेल्छ। प्लेयर 001 बुढो थियो र उसलाई भुल्ने बिमारी छ, जसको फाइदा उठाएर जिहानले गेम जित्छ। प्लेयर 067 अनि अलीको स्टोरी पनि हार्ट ब्रेकिङ छ। गेम पछि केही प्लेयर मात्र बाँकी रहन्छन् अनि जिहुनको टिम पनि अलमोस्ट तहस नहस हुन्छ। यता सिरिजको 5th गेम हेर्न केही भिआइपी आउँछन्। डिटेक्टिभ जो अहिलेसम्म गार्ड बनेर अन्डर कभर थियो, उसले आफ्नो दाइ पनि पहिले यस्तै गेममा भाग लिएको, त्यहाँ हुने अर्गान हार्भेस्टिङ अनि यस्तै कुराहरू थाहा पाइसकेको थियो। अब ऊ यो गेमको अर्गनाइजर, लोकेसन अनि केही प्रुफ जुटाउन वेटर भनेर भिआइपीलाई सर्भ गर्न जान्छ। त्यहाँ उसले एउटा भिआइपीको कन्फरेसन रेकर्ड गर्छ र आइल्यान्डबाट भाग्न खोज्छ, तर फ्रन्टम्यानले त्यसलाई पकड्छ अनि बल्ल थाहा हुन्छ यो फ्रन्टम्यान अरू कोही नभएर डिटेक्टिभकै दाइ हो, जसलाई उसले अहिलेसम्म खोजिरहेको थियो। खासमा यसले पहिले यो गेम जितेको हुन्छ अनि पछि यसलाई चलाउने फ्रन्टम्यान बन्छ। यसले आफ्नो भाइ यानि डिटेक्टिभलाई गोली हानेर समुद्रमा खसाल्छ। अब सिरिजको 5th गेम आउँछ, जुन ग्लास ब्रिज हो। यसमा प्लेयरले ग्लास प्लेटफर्मको ब्रिज क्रस गर्नुपर्छ। हाफ ग्लास टेम्पर्ड हुन्छ, जसमा 2 प्लेयरको वेट होल्ड हुन्छ भने अर्को हाफ बिटर हुन्छ, जसमा प्लेयरले टेक्यो भने सिसा फुटेर तल खस्छन् र मर्छन्। जिहुन, प्लेयर 067 र स्याङ्गु लाइनको लास्टमा हुन्छन् र यो गेम पार गर्ने पनि यी 3 जना मात्रै हुन्छन्। यिनीहरूसँग एउटा अर्को प्लेयर पनि गेम पार गर्नेवाला हुन्छ, तर स्याङ्गुले त्यसलाई धकेलेर मार्छ। यो घटनापछि जिहुन र स्याङ्गु बीच झगडा हुन्छ, किनकि उसले एउटा प्लेयर मारेको थियो। ब्रिज पार गरिसक्दा टाइम पनि सकिसकेको हुनाले ब्रिजमा एक्सप्लोड हुन्छ, जसले गर्दा सिसाको एउटा टुक्रा प्लेयर 067 को पेटमा घुस्छ र ऊ घाइते हुन्छ। अब यो सिरिजको अन्तिम गेम बाँकी हुन्छ, तर गेमको अघिल्लो रात ती बचेका 3 प्लेयरलाई ठुलो भोज दिन्छ र अन्तिममा सबैलाई एउटा चक्कु पनि, ताकि यदि यिनले चाहे भने भोलिको गेम पहिले नै बाँकी 2 जनालाई मारेर गेम जितोस्। जियोन र प्लेयर 067लाई अब स्याङ्गुमाथि भरोसा थिएन, त्यही माथि 067 घाइते थिए। सो जियोन उसलाई प्रोटेक्ट गरेर बस्छ। जियोनले बीचमा स्याङ्गुलाई मार्ने पनि सोच्छ, तर 067ले त त्यस्तो मान्छे होइनस्, नगर भनेर रोक्छ। पछि जब एकदमै कमजोर भएकोले 067 बेहोस हुन्छ र जियोन मद्दत माग्दै हुन्छ, त्यति बेला मौकाको फाइदा उठाएर स्याङ्गुले 067लाई मारिदिन्छ अनि आउँछ सिरिजको अन्तिम गेम, स्क्विड गेम। स्क्विड गेम एक ट्रेडिसनल कोरियन गेम हो, जहाँ फिजिकल र स्ट्राटेजिक स्किल टेस्ट हुन्छ। यसमा अट्याकरले डिफेन्डरको सेफ एरियामा पुग्नुपर्छ। जियोन अट्याकर हुन्छ र स्याङ्गु डिफेन्डर। स्याङ्गुले प्लेयर 067लाई दया गरेर
त्यो पीडाबाट मुक्ति दिन र उनीहरू दुईटा मिलेर गेम एक्जिट गर्ने भोट नगरून् भनेर मारेको एक्सप्लेन गर्छ। तर जिहुन उसँग एकदमै रिसाइरहेको थियो। गेम ब्लडी फाइटमा बदलिन्छ जहाँ दुवै एकअर्कालाई मार्न खोज्छन्। जिहुनले स्याङ्गुलाई ओभरपावर गर्छ तर मार्दैन। जिहुन अझै पनि गेम रोकेर बाहिर जान चाहन्थ्यो तर स्याङ्गुले मेरो आमाको पनि ख्याल गरेस् भनेर आफै मर्छ। 45 बिलियन जितेर फर्किँदा जिहुनले थाहा पाउँछ उसकी आमा मरिसके। जिहुनले प्राइज मनी त जित्यो तर उसको लाइफ फरएभर चेन्ज हुन्छ। उसको गिल्ट अनि ट्रामाले उसलाई हन्ट गर्छ। रियल वर्ल्डमा उसले आफ्नो लाइफ इम्प्रुभ गर्न ट्राई गर्छ तर गेमको इम्प्याक्टले उसलाई छोड्दै छोड्दैन। यो सब भएको 1 वर्षपछि जिहुनलाई एउटा मिस्टेरियस कार्ड आउँछ जसमा एड्रेस थियो। जब ऊ त्यो एड्रेसमा जान्छ उसको भेट प्लेयर 001सँग हुन्छ। खासमा यो बुढो मरेको हुन्न र स्क्विड गेमको अर्गनाइजर नै यही हुन्छ। खासमा ऊ ट्युमरले गर्दा मर्दै हुन्छ। सो फनको लागि गेम खेल्दै थियो र यस्तै बकवास गर्दा गर्दै मर्छ। सुड्डोसँग भेटेपछि जिहुनमा केही चेन्ज आउँछ र उसले प्लेयर 067को भाइलाई पिक गर्छ अनि एउटा सुटकेस भरि पैसा लगेर स्याङ्गुको आमालाई दिन्छ। ऊ अब आफ्नो छोरी भेट्न अमेरिका जाँदै हुन्छ तर एयरपोर्टमा फेरि त्यही गेमको एजेन्टले अर्को मान्छेलाई रिक्रुट गर्न लागेको देख्छ र ऊ सन्किन्छ। जिहुन अब अमेरिका जाने प्लान छोडेर फेरि त्यही गेममा जाने प्लान बनाउँछ जो कि सिजन 2 को लागि सेटअप हो। सो दिस इज इट। स्क्विड गेम सिजन 1 को मोटामोटी कहानी यति नै हो। भिडियो मन परे लाइक एन्ड सब्सक्राइब गर्नु होला। केही सजेसन छ भने कमेन्ट गर्नु। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड टाइम।